हेलो एभ्रिवन, वेलकम ब्याक टु माई च्यानल लर्न ल्याङ्ग्वेज विथ निसा। आज चाहिँ हामीहरू इङ्ग्लिसको केही शब्दहरू अलिकति बुझ्न र जान्न जाँदैछौँ है त, जसमा हामीले नेगेटिभ र पोजिटिभ वर्ड्स यानि कि पोजिटिभ र नेगेटिभ वर्ड्स भनेको चाहिँ सकारात्मक र नकारात्मक शब्दहरू हुन्, जसमा चाहिँ हामीले अहिले मैले आज तपाईँहरूलाई चाहिँ 15 देखि 20 वटासम्म शब्दहरू लिएर आएको छु, जसको चाहिँ मैले तपाईँलाई पोजिटिभ वर्ड्स पनि भन्छु, नेगेटिभ पनि भन्छु र त्यसको चाहिँ नेपालीमा अर्थ पनि भन्छु है त। सो लेट्स स्टार्ट। अमेजिङ, AMAZING, अमेजिङ भनेको चाहिँ नेपालीमा अद्भुत हुन्छ भनेदेखि त्यसको नेगेटिभ अर्थ हुन्छ अफुल। अमेजिङको नेगेटिभ अर्थ हुन्छ अफुल, AWFUL, अफुल। अब यसलाई हामीले नेपालीमा अर्थ्याउँदाखेरि चाहिँ अमेजिङको अर्थ अद्भुत हुन्छ भने अफुलको अर्थ डरलाग्दो हुन्छ। ब्रिलियन्ट, BRILLIANT, ब्रिलियन्ट। ब्रिलियन्टको नेगेटिभ वर्ड DULL, डल हुन्छ भनेदेखि नेपालीमा हामीले अर्थ्याउँदाखेरि चाहिँ ब्रिलियन्टको नेपाली अर्थ प्रतिभाशाली हुन्छ भनेदेखि डलको नेपाली अर्थ चाहिँ मन्द अथवा मन्दबुद्धि भनेर हामीले बुझ्न सक्छौँ। चेयरफुल, CHEERFUL, चेयरफुलको अर्थ चाहिँ हाम्रो खुसी हुन्छ भनेदेखि नेगेटिभ अर्ग्यानिक अर्को नेगेटिभ वर्ड चाहिँ हाम्रो ग्लुमी हुन्छ। ग्लुमी भनेको चाहिँ उदास अथवा निराश। डिलाइटफुल, DELIGHTFUL, डिलाइटफुल, DELIGHTFUL, डिलाइटफुल भनेको चाहिँ आनन्ददायक अथवा रमाइलो भनेर हामीले बुझ्न सक्छौँ भने यसकै नेगेटिभ वर्ड भनेको चाहिँ फेरि अनप्लेजेन्ट भनेर हामीले बुझ्न सक्छौँ। UNPLEASANT, अनप्लेजेन्ट, जसको चाहिँ नेपाली अर्थ हुन्छ नरमाइलो अथवा अप्रिय। एनर्जेटिक, ENERGETIC, एनर्जेटिकको नेपाली अर्थ हुन्छ ऊर्जावान भनेदेखि त्यसको नेगेटिभ अर्थ हुन्छ लेजी। एनर्जेटिकको नेगेटिभ वर्ड हुन्छ लेजी भनेदेखि लेजीको चाहिँ नेपाली अर्थ हुन्छ अल्छी। एनर्जेटिकको नेगेटिभ वर्ड हुन्छ लेजी, एनर्जेटिकको नेपाली अर्थ हुन्छ ऊर्जावान भने लेजीको नेगेटिभ अर्थ नेपालीमा हुन्छ अल्छी। फ्यान्टास्टिक, फ्यान्टास्टिक, FANTASTIC, फ्यान्टास्टिक। फ्यान्टास्टिकको चाहिँ नेपाली अर्थ शानदार, अत्यन्त राम्रो हुन्छ भने त्यसलाई हामीले फ्यान्टास्टिकको चाहिँ नेगेटिभ वर्ड भनेको चाहिँ हाम्रो टेरिबल हुन्छ, TERRIBLE, टेरिबल। यसको हाम्रो नेपाली अर्थ हुन्छ भयानक अथवा धेरै नराम्रो। अर्को रहेको छ हाम्रो जेनरस, GENEROUS, जेनरस। जेनरसको हाम्रो नेगेटिभ अर्थ हुन्छ सेल्फिस, सेल्फिस, SELFISH, सेल्फिस। जेनरस भनेको चाहिँ हाम्रो उदार मन भएको होइन, दानी अलिकति उदारिलो मन भएको भन्छौँ भने हामीले सेल्फिस भनेको चाहिँ स्वार्थी किसिमको मान्छे, स्वार्थी भनेर हामीले भन्ने गर्छौँ नि, त्यसलाई कस्तो सेल्फिस मान्छे रहेछौ तिमी त भन्छौँ नि हामीले। कति भन्नुको अर्थ नेपालीमा चाहिँ कस्तो स्वार्थी मान्छे भनेर चाहिँ भन्न खोजेको, जस्तै कति उदार मन भएको मान्छे तपाईँ त भन्नु पऱ्यो भने हामीले चाहिँ तपाईँ कस्तो जेनरस मान्छे भन्नुहुन्छ भन्छौँ नि हामीले, त्यसलाई चाहिँ हामीले उदार भनेर बुझ्न सक्छौँ। अर्को रहेको छ हाम्रो अनेस्ट। अनेस्ट भनेको त प्रायः सबैलाई थाहा होला। अनेस्ट भनेको चाहिँ इमान्दार, एकदमै जेहेन्दार, इमान्दार भनेको अनेस्ट, HONEST, अनेस्ट। त्यसको नेगेटिभ वर्ड हुन्छ डिसअनेस्ट, डिसअनेस्ट। डिसअनेस्ट भनेको नेपालीमा बेइमान अथवा इमान्दार नभएको व्यक्ति। डिसअनेस्ट भनेको चाहिँ बेइमान, अनेस्ट भनेको चाहिँ इमान्दार। इन्सपिरेसनल, इन्सपिरेसनल भनेको प्रेरणादायी, INSPIRATIONAL, इन्सपिरेसनल भनेको प्रेरणादायी। यसको अर्को अर्थ यानि कि नेगेटिभ अर्थ हुन्छ डिस्करेजिङ, यानि कि निरुत्साहित गर्ने। डिस्करेजिङ, निरुत्साहित गर्ने, DISCOURAGING भनेको चाहिँ इन्सपिरेसनलको चाहिँ नेगेटिभ अर्थ हुन्छ डिस्करेजिङ। इन्सपिरेसनल को नेगेटिभ अर्थ के हुन्छ त हाम्रो डिस्करेजिङ। प्रेरणादायी, त्यसको नेगेटिभ अर्थ हुन्छ निरुत्साहित गर्ने। जोयफुल, जोयफुल भनेको हाम्रो आनन्दित, JOYFUL, जोयफुल भनेको हाम्रो आनन्दित हुन्छ भने यसको नेगेटिभ अर्थ हुन्छ स्याड,
स्याड, SAD, स्याड, स्याड भनेको दुखी। अर्को हुन्छ हाम्रो काइन्ड, KIND, काइन्ड। काइन्ड भनेको हाम्रो दयालु भनेर हामीले बुझ्न सक्छौँ भने काइन्डको नेगेटिभ अर्थ हुन्छ क्रुअल, CRUEL, क्रुअल। नेपालीमा त्यसको अर्थ हुन्छ निर्दयी। काइन्डको नेगेटिभ अर्थ हुन्छ क्रुअल भनेदेखि नेपालीमा हामीले दयालु भन्छौँ भने दयालुको नेगेटिभ अर्थ हुन्छ निर्दयी। लभली, LOVELY, लभलीको नेगेटिभ अर्थ हुन्छ, नेगेटिभ आउँछ मिनिङ अग्ली। लभलीको नेगेटिभ आउँछ अग्ली, अथवा हामीले ब्युटिफुलको पनि अग्ली भन्न सक्छौँ है। जस्तै हामी लभली पनि सुन्दर भनेर भन्छौँ नि त, लभलीलाई पनि सुन्दर भनेर बुझ्न सक्छौँ हामीले, ब्युटिफुललाई पनि सुन्दर भनेर बुझ्न सक्छौँ भनेदेखि अग्ली भनेको चाहिँ कुरूप भएको, नराम्रो देखिने। यानि कि लभली या फिर ब्युटिफुललाई हामीले सुन्दर, मनमोहक भनेर भन्न सक्छौँ भनेदेखि UGLY, अग्ली भनेको चाहिँ कुरूप अथवा नराम्रो देखिने। बुझ्नु हुँदैछ नि। नाइस, नाइस भनेको चाहिँ राम्रो, नम्र भन्छौँ भने रुड भनेको चाहिँ अभद्र, बोल्ने सोमत नभएको, व्यवहार नभएको, अभद्र किसिमको मान्छे भन्छौँ नि हामीले, त्यस्तो व्यक्ति अथवा त्यस्तो कुरालाई हामीले रुड भन्ने गर्छौँ। नाइस भनेको राम्रो, नम्र भनेदेखि त्यसको नेगेटिभ वर्ड हुन्छ रुड। रुडको हाम्रो नेपाली अर्थ हुन्छ अभद्र, बुझ्दै हुनुहुन्छ नि। अप्टिमिस्टिक, अप्टिमिस्टिक, OPTIMISTIC, अप्टिमिस्टिक भनेको आशावादी। अप्टिमिस्टिक भनेको आशावादी भन्छौँ हामीले भनेदेखि पेसिमिस्टिक भनेको चाहिँ निराशावादी। अप्टिमिस्टिक, वाट अप्टिमिस्टिक गर्ल यु आर भन्यो भने तिमी त कस्तो पोजिटिभ, यानि कस्तो आनन्द, आशावादी मान्छे, आशावादी केटी भनेर भन्छौँ भने त्यसै ठाउँमा हामीले फेरि पेसिमिस्टिक भन्यो भने निराशावादी, यसको नेगेटिभ अर्थ भनेको के पेसिमिस्टिक, PESSIMISTIC, वाट अ पेसिमिस्टिक पर्सन यु आर भन्यो भने चाहिँ तिमी कस्तो निराशावादी मान्छे भनेर भन्न खोजेको के। पोलाइट, POLITE, पोलाइट, सभ्य, विनम्र भन्छौँ भनेदेखि इम्पोलाइट, IMPOLITE, इम्पोलाइट भनेको असभ्य, सभ्य नभएको भनेर हामीले बुझ्न सक्छौँ। अर्को रहेको छ हाम्रो वन्डरफुल, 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 WONDERFUL, वन्डरफुल भन्छौँ हामीले। त्यसको नेगेटिभ अर्थ हुन्छ, नेगेटिभ शब्द हुन्छ, वर्ड हुन्छ हाम्रो हरिबल, डर लाग्दो यानि कि भयानक। वन्डरफुल भन्यो भने अद्भुत, शानदार भनेर बुझ्न सक्छौँ भने हरिबल यानि कि भयानक भनेर पनि हामीले भन्न सक्छौँ। एक्सिलेन्ट, उत्कृष्ट, एक्सिलेन्ट, उत्कृष्ट भन्छौँ भने हामीले पुअर भनेको चाहिँ कमजोर अथवा खराब भनेर पनि बुझ्न सक्छौँ। क्यापेबल भनेको हामीले त्यसको अर्थ, हाम्रो नेगेटिभ अर्थ हुन्छ इन्क्यापेबल। क्यापेबल भनेको सक्षम भनेदेखि इन्क्यापेबल भनेको असक्षम। क्यापेबल, CAPABLE, क्यापेबल सक्षम, इन्क्यापेबल असक्षम। बुझ्दै हुनुहुन्छ नि तपाईँले। फ्रेन्डली भन्यो भने कसैलाई मिलनसार, फ्रेन्डली, मिलनसार भनेर भन्यो भने अनफ्रेन्डली भनेको अमिल्दो, अमैत्रीपूर्ण भनेर हामीले बुझ्न सक्छौँ। मैले तपाईँहरूलाई अहिले लगभग 15-20वटा शब्दहरू भने होला जुन चाहिँ तपाईँहरूलाई एकदमै युजफुल हुनसक्छ आफ्नो डे टु डे यानि कि डेली लाइफको लागि होइन। अब यही मध्येमा तपाईँहरूलाई कस्तो हुन्छ भने इङ्ग्लिसको चाहिँ तपाईँले सुन्दाखेरि तपाईँलाई एउटै लाग्छ त्यो वर्डहरू सुन्दाखेरि, तर त्यसको स्पेलिङ डिफ्रेन्ट हुन्छ र तपाईँलाई एउटै वर्डको पनि डिफ्रेन्ट मिनिङहरू आइरहेको हुन्छ होइन। यो सबै कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। यानि कि मैले तपाईँलाई एउटा वर्ड भन्दैमा त्यही वर्ड नै सर्वोपरि हो, त्यही वर्ड नै एउटा मात्र वर्ड हो भन्ने चाहिँ हुँदैन इङ्ग्लिसमा चाहिँ। इङ्ग्लिसमा चाहिँ जोयफुल भनेको ह्याप्पी पनि बुझ्छौँ, जोयफुल पनि बुझ्छौँ भनेदेखि होइन, त्यसैको नेगेटिभ हाम्रो स्याड पनि हुन्छ भने फेरि डिफ्रेन्ट वर्ड पनि हुन जान्छ। त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ है त। यो चाहिँ भनेको एकदम सर्टकट, एकदम सजिलो, बुझ्नको लागि सजिलो हुने खालको भयो। आशा गर्छु तपाईँहरूले मैले भनेको कुराहरू ध्यान दिएर सुन्नुभयो होला होइन। कतिलाई इङ्ग्लिसमा अलिकति प्रोनाउन्सिएसनदेखि लिएर तपाईँको वर्डदेखि लिएर कति कुराहरू लेख्न खोज्दाखेरि इङ्ग्लिसमा वर्डहरू आइदिँदैन क्या। सो हामीलाई भोक्याबुलरीको प्रब्लम भएपछि चाहिँ हामीले राइटिङ राम्रो गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ मैले अलिकति भोक्याबुलरी चाहिँ तपाईँको इम्प्रुभमेन्टको लागि भनेर यो भिडियो बनाएको छु होइन। आशा गर्छु हजुरहरू सबैजनालाई यो भिडियो मनपर्नेछ र हजुरहरूलाई यदि यो भिडियो हेल्पफुल लाग्यो भनेदेखि चाहिँ प्लिज आफ्नो साथीहरूको बिचमा सेयर गर्न पनि पक्कै पनि नभुल्नु होला। थ्याङ्क यू सो मच एभ्रिवन। हामी नेक्स्ट भिडियोमा चाहिँ फेरि अरू नै कुनै डिफ्रेन्ट ल्याङ्ग्वेज लिएर भेट हुनेछौँ है त।